निर्यात गरेर देशको आर्थिक विकासमा योगदान पुर्याउने लक्ष्य सरकारले लिएको छ र देशको आन्तरिक खपतलाई हेरेर अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रूपमा खरिद सम्झौता गरिनेछ। हाल नेपाल सरकार एवं निजी क्षेत्रबाट निर्माणाधीन निर्माणको तयारीका अवस्थामा रहेका विद्युत आयोजनाहरूबाट उत्पादन हुने विद्युत मध्ये आन्तरिक खपत गरी बाँकी हुने विद्युत मात्र निर्यात गरिने नीति नेपाल सरकारको रहेको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। आवश्यकता अनुसार निर्यात हुने परिमाणलाई मन्त्रालयका सचिव स्तरीय समितिले थपघट गर्न सक्ने व्यवस्था समेत रहेको छ। प्रचलित कानूनको परिधिभित्र रही विद्युत व्यापार हुनेछ। यस सम्बन्धी कार्यविधि ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय र नेपाल विद्युत प्राधिकरणबाट तयार पार्ने काम अगाडि बढिरहेको जानकारी गराउँछु। धन्यवाद। अर्का प्रश्नकर्ता माननीय श्री अब्दुल खान। सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। तराई मधेसतिर किसानहरू लगभग धानको बिउ राखिसकेका छन्। अब किसानहरूको सोच मल र सिंचाईको व्यवस्थापनमा छ। मलको हाहाकार छ, बिजुली कटौती अत्यधिक छ। सीमा नाकामा जनताले दिनहुँ गाली पिटाई खाइरहेछन्। 1 बिघा अर्थात 20 कट्ठाको खेती गर्ने किसानलाई 2 बोरा युरिया, 1 बोरा डीएपी चाहिन्छ। भारतबाट ल्याउँदा नेपाल प्रहरीले जफत गर्छ। न त हामी दिन सक्छौं, न त ल्याउन दिन्छौं, न त हामी किसान कार्ड बनाउँछौं, न त हामी नाका खोल्छौं। जनताले कसरी सरकारको अनुभूति गरियोस् सभामुख महोदय। त्यस्तै पैसा तिरेर पनि हाम्रो सरकारले किन मल समयमा किन्न सकिरहेको छैन, स्पष्ट कारण चाहिन्छ सभामुख महोदय। 100 रुपियाँ भन्दा माथिको सामानमा भन्सार कर लगाउनु कतिको जायज छ? हस्, धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सम्माननीय सभामुख महोदय, रासायनिक मलको आपूर्ति व्यवस्था विगतका वर्षहरूमा भन्दा सुदृढ भएको जानकारी गराउन चाहन्छु। 2079 श्रावण महिनादेखि हालसम्म 3,51,000 मेट्रिक टन रासायनिक मल आयात भएको छ। त्यो मध्ये 71,000 मेट्रिक टन विभिन्न बिक्री डिपोहरूमा मौजदात रहेको छ। भारतको कलकत्ताबाट 45,000 मेट्रिक टन डीएपी यो महिनाभित्र नेपाल भित्रिने व्यवस्था गरिएको छ। धान रोप्ने सिजनमा विगतको जस्तो मल अभाव हुने अवस्था यसपटक रहेको छैन। सुरुमा रासायनिक मलको लागि रु 15 अरब विनियोजन भए पनि थप रु 23 अरबको स्रोत सुनिश्चित गरी मल आपूर्ति व्यवस्थालाई सुदृढ गरिएको छ। यसबाट सरकार किसानहरूको लागि रासायनिक मल उपलब्ध गराउन जिम्मेवार रहेको तथ्य प्रमाणित हुन्छ। मलको आयातमा संघीय मन्त्रालयलाई जिम्मेवार बनाइएको छ भने वितरण कार्यमा प्रदेश र स्थानीय तहहरूलाई परिचालन गरिएको छ। मल वितरण प्रणालीलाई पारदर्शी बनाउन मल आपूर्ति र वितरणमा डिजिटल प्रणाली प्रयोगमा ल्याइएको कुरा पनि म मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री अम्बिका बस्नेत। सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पर्दछ। त्यहाँ सर्वसाधारण नागरिकहरूको बसोबास पनि छ। त्यो बस्तीभन्दा बाहिर बस्ने नातागोता भाइ साथीभाइहरू आउँदाखेरि शुल्क तिरेर मात्र जानुपर्छ। त्यही क्षेत्रभित्र गोसाईकुण्ड जाने बाटो पनि छ, हेलम्बु जाने पुरानो बाटो पनि छ। तर निकुञ्जलाई शुल्क नबुझाइ सहजै अभिलेखीकरण मात्र गरेर आवत जावत गर्न पाइँदैन। यसभन्दा पहिला शुल्क नलाग्ने भनी 2 चोटि क्याबिनेटले निर्णय गरिसकेको भए पनि कार्यान्वयन नभएको जानकारी गराउन चाहन्छु। त्यही राष्ट्रिय निकुञ्जभित्र पर्ने टोखा छहरे हुँदै नुवाकोट जाँदा अभिलेखीकरण मात्र गरेर निर्विवाद आवत जावत गर्न पाइन्छ। एउटै निकुञ्जभित्र त्यस्तो विभेदकारी नियम किन लागू भइरहेको छ? सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो जिज्ञासा छ र साथै त्यस्तो विभेदकारी नीति हट्नुपर्छ भनी जोरदार माग पनि गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। सम्माननीय सभामुख महोदय, फेरि मलाई नाम भन्दिन पर्ने भयो। यहाँ मेरो थोरै चाहिँ यो तलमाथि परे। अम्बिका बस्नेत, मान्य श्री अम्बिका बस्नेतको प्रश्न छ। अम्बिका बस्नेत।
नम्बरै छैन कसरी गडबड खाए छैन कसरी गडबड खायो प्रश्न 7 छैन यहाँ। मान्य सदस्य एकचोटि फेरि प्रश्न भनिदिन म अनुरोध गर्दछु। मेरो तयारीमा केही कमजोरी रहेको देखियो। सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पर्दछ। त्यहाँ सर्वसाधारण नागरिकहरूको बसोबास पनि छ। त्यो बस्तीभन्दा बाहिर बस्ने नातागोता साथीभाइ आउँदा शुल्क तिरेर जानुपर्छ। त्यही क्षेत्रभित्र गोसाइँकुण्ड जाने बाटो पनि छ, हेलम्बु जाने पुरानो बाटो पनि छ। तर निकुञ्जलाई शुल्क नबुझाइ सहजै अभिलेखीकरण मात्र गरेर आवत जावत गर्न पाइँदैन। यसभन्दा पहिला शुल्क नलाग्ने भनी 2 चोटि क्याबिनेटले निर्णय गरिसकेको भए पनि कार्यान्वयन नभएको जानकारी गराउन चाहन्छु। त्यही राष्ट्रिय निकुञ्जभित्र पर्ने टोखा छहरे हुँदै नुवाकोट जाँदा अभिलेखीकरण मात्र गरेर निर्विवाद आवत जावत गर्न पाइन्छ। एउटै निकुञ्जभित्र त्यस्तो विभेदकारी नियम किन लागू गरिएको छ? सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो जिज्ञासा छ र साथै त्यस्तो विभेदकारी नीति हट्नुपर्छ भनी जोरदार माग पनि गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। सम्माननीय प्रधानमन्त्रीज्यू यसको जवाफ जान्छ। सम्मान्य सभामुख महोदय, गोकर्णेश्वर नगरपालिका अन्तर्गत मान्य सदस्यले जे प्रश्न उठाउनु भएको छ यो बारेमा सरकारलाई पहिले पनि त्यस पालिकाका जनप्रतिनिधिहरूले आवाज उठाइसक्नु भएको छ र यो समस्याको समाधान गर्न सरकारले पहल गरिसकेको म यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री अमरबहादुर थापा। मान्य सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो प्रश्न छ। सरकारको नीति तथा कार्यक्रममा आगामी 80-81 को बजेटमा कर्णाली सुदूरपश्चिम र मध्य प्रदेशलाई विशेष व्यवस्था बजेटमा विशेष व्यवस्था गर्ने भन्नुभएको थियो र पुस्तिकामा हेर्दा कुनैमा देखिएन त्यो विशेष बजेट कहाँ छ, यसको प्रश्न चाहियो। र कर्णाली प्रदेश र मध्य प्रदेशका जनता गरिबीको रेखामुनि रहेका छन्। ती गरिबीको रेखामुनि रहेका जनताको जीवन स्तर कहिलेसम्म माथि उठ्छ, यसको जवाब चाहियो। र यो देशलाई उत्पादनतिर र यो देशको ढुकुटी बलियो बनाउने यो सरकारको के योजना छ र त्यो संसदलाई जानकारी चाहियो। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू। सभामुख महोदय, मान्य सदस्यहरूले मध्य प्रदेशमा बजेट विनियोजनका सम्बन्धमा उठाउनु भएको प्रश्नका सम्बन्धमा मैले भर्खरै यस सम्मानित सदनलाई जानकारी गराइसकेको छु। मान्य सदस्यले कर्णाली प्रदेशमा बजेट विनियोजनका सम्बन्धमा पनि प्रश्न गर्नुभएको सन्दर्भमा कर्णाली प्रदेशका लागि लक्षित गरी कर्णाली समृद्धि कार्यक्रम सञ्चालित छ। हिमाली तथा उच्च पहाडी जीविकोपार्जन कार्यक्रम समेत कर्णाली प्रदेशको माथिल्लो भूभागमा सञ्चालन भइ नै रहेको छ। आगामी वर्षमा कर्णाली प्रदेशमा सिंचाई तथा नदी नियन्त्रणका लागि छुट्टै बजेटको व्यवस्था गरिएको छ। कर्णाली कोरिडोर सडक राष्ट्रिय गौरवको आयोजनाका रूपमा सञ्चालित छ। राप्ती राजमार्ग, भेरी कोरिडोर, मध्य पहाडी लोकमार्गको कर्णाली खण्ड र मदन भण्डारी राजमार्गको कर्णाली खण्डका लागि सरकारले प्राथमिकताका साथ बजेट विनियोजन गरेको छ। शिक्षा स्वास्थ्य तर्फको बजेटमा समेत सरकारले कर्णालीलाई उच्च प्राथमिकता दिएर राखेको छ। र मान्य सदस्यले जो विकासको समग्र मोडेलको बारेमा कुरा गर्नुभएको छ, मैले पहिले नै यस सम्मानित सदनमा राखेको छु। हामीले नेपालको समग्र विकास मोडेलको बारेमा समीक्षा गर्नुपर्ने आवश्यकता छ र त्यो समीक्षालाई अगाडि बढाउने कुरामा नेपाल सरकार गम्भीर रहेको ध्यानाकर्षण म गराउन चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री अमरबहादुर रायमाझी।
सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई केही प्रश्न राख्न चाहन्छु। संसारको ध्यान क्लिन इनर्जीमा गइरहेको छ, तर हाम्रो सरकार यसप्रति बेखबर हो कि जस्तो छ। शक्ति केन्द्रको स्वार्थप्रति नतमस्तक हो बुझ्नै सकिएन। अस्ति प्रधानमन्त्रीज्यू भारत भ्रमण जानुभएको भयो, हाम्रो 10,000 मेगावाट क्लिन इनर्जी भारतलाई बेच्ने सम्झौता गर्नुभयो भने उता पेट्रोल, डिजेल, ग्यास, मट्टीतेल जस्ता उच्च कार्बन उत्सर्जन गर्ने डर्टी इनर्जीको सजिलो पहुँचको लागि भरतपुरदेखि काँकरभिट्टासम्मको पाइपलाइन विस्तारको सम्झौता गरेर आउनुभयो। इनर्जी माथिको अर्काको नियन्त्रणले मुलुकको स्वतन्त्रता खतरामा पर्छ। हामी आफैले विकास गर्न सकिन्छ, तर विद्युत अर्कालाई सुम्पदैछौँ। के यो सरकारको योजना रणनीति हो? यो नयाँ युगको सुरुवात हो कि परनिर्भरता हो? परनिर्भरताको तयारी हो? जिज्ञासा गर्न चाहन्छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सभामुख महोदय, हाल देशमा हाइड्रो पावर, सोलर, बायोग्यास जस्ता स्वच्छ ऊर्जा क्लिन इनर्जीको स्रोतबाट विद्युत ऊर्जा उत्पादन भइ नै रहेको छ। वर्षायाममा विद्युत ऊर्जाको माग भन्दा आपूर्ति बढी भइरहेको अवस्था पनि छ। देशमा विद्युतीय र पेट्रोलियम दुवै ऊर्जाको प्रयोग भइरहेको छ। विद्युतको प्रयोग बढाउँदै लाने र पेट्रोलियम पदार्थको प्रयोग कम गर्दै क्रमशः विस्थापित गर्ने सरकारको नीति छ भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। नेपालमा विद्युतीय सवारी कम गर्दै क्रमशः विस्थापित गर्ने, पेट्रोलियम पदार्थको प्रयोग कम गर्दै क्रमशः विस्थापित गर्ने सरकारको नीति छ। नेपालमा विद्युतीय सवारी साधनको प्रयोग भर्खर मात्र सुरुवात भएको हो। अधिकांश सार्वजनिक तथा निजी सवारी साधन पेट्रोलियम पदार्थमा आधारित रहेको यथार्थ हामी सबैलाई जानकारी नै छ। सबै सवारी साधनलाई एकै पटक र अहिले नै विद्युतीय सवारी साधनमा रूपान्तरण गर्न प्राविधिक रूपमा पनि सम्भव छैन भन्ने कुरा बुझ्न हामी कसैलाई पनि अप्ठ्यारो पर्दैन। त्यसैले विद्युतीय ऊर्जाले पेट्रोलियम ऊर्जालाई विस्थापन नगर्दासम्म पेट्रोलियम पदार्थको सहज आपूर्ति गर्नुका साथै देशको आर्थिक विकासका लागि ऊर्जा आपूर्तिको दिगो सुरक्षालाई मध्यनजर गरी पेट्रोलियम पाइपलाइन विस्तार सम्बन्धी कार्य अगाडि बढाइएको हो। यसका साथै आपतकालीन अवस्थामा समेत इन्धन आपूर्तिको वैकल्पिक स्रोतको व्यवस्थापन गर्नुपर्ने भएकोले पनि पेट्रोलियम पदार्थको उपभोगलाई तत्कालमा शून्यमा झार्न सक्ने अवस्था छँदै छैन। यसलाई सहज र किफायती बनाउन पनि पेट्रोलियम पाइपलाइन निर्माण कार्य विस्तार गर्न खोजिएको हो। यसबाट इन्धन आपूर्ति सुनिश्चितता हुने, उपभोक्ता मूल्यमा कमी आउने तथा व्यापार घाटा न्यूनीकरण गर्न सहयोग पुग्ने विश्वास सरकारले लिएको छ। धन्यवाद। अर्का प्रश्नकर्ता माननीय डाक्टर अमरेश कुमार सिंह। सम्मानीय सभामुख महोदय, हाम्रो संविधानको प्रेम्बलमा लेखा छ, प्रेम्बल कुनै पनि संविधानको मुटु हुन्छ। त्यसमा लेखा छ कि सामन्ती निरङ्कुश केन्द्रीकृत एकात्मक राज्य व्यवस्थाले सृजना गरेको सबै प्रकारको विभेद र उत्पीडन अन्त्य गर्दै बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीच एकता, सामाजिक सांस्कृतिक एकबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण प्रवर्धन गर्ने, वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैंगिक विभेद र सबै प्रकारको जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तको आधारमा समतामूलक समाजको निर्माण गर्ने संकल्प गर्दै, ठिक यसको प्रेम्बलको भावना विपरीत 62-63 देखि नै मधेसका 20 जिल्ला बजेट विनियोजन कम भएको देखिन्छ। साथै यसको प्रभाव सीधा मधेसको जिल्लाको सदरमुकाममाथि परेको छ। चाहे त्यो झापाको भरतपुर होस्, चाहे सुनसरीको इनरवा होस्, चाहे सप्तरीको राजविराज होस्, चाहे सिराको मारर होस्, चाहे सर्लाहीको मलङ्गवा होस्, चाहे रौतहटको गौर होस्, यो सबै सदरमुकाममा देखिन्छ कि त्यहाँ बजेट विनियोजन नभएको कारणले त्यो सबैको उठीवास भइरहेछ। नयाँ नयाँ सहर हाइवेतिर बस्दै गइरहेछ। साथै यसको कारण के हो? दोस्रो कुरा, 72 को संविधानमा समावेशीको गारन्टी गरिन्छ, तर यता राज्यको सम्पूर्ण संरचना, सुरक्षा निकाय, प्रशासनिक निकाय, न्यायपालिका, कूटनीतिक क्षेत्र असमावेशी हुँदै गइरहेको छ। खास गरी प्रधानमन्त्री बनिसकेपछि कति सरकारले नियुक्ति गरेका छ र त्यो नियुक्तिमा कति दलित, जनजाति, मधेसीको प्रतिनिधित्व छ। त्यतिकै नै
राज्यको संरचनाको शक्तिको बाँडफाँडमा पनि के लेखेको छ कि संघ प्रदेश र स्थानीय तल नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय सर्वाङ्गीण विकास, बहुदलीय प्रतिस्पर्धात्मक, लोकतान्त्रिक, गणतन्त्रात्मक, संघीय शासन प्रणाली, मानव अधिकार का मौलिक हक, कानूनी राज्य शक्ति, पृथकीकरण, नियन्त्रणता, संतुलन, बहुलता र समानतामा आधारित समतामूलक समाज, समावेशी प्रतिनिधित्व र पहिचानको संरक्षण गर्नेछ। यो दिशामा झन उल्टो गइरहेको हामीलाई आभास भइरहेछ। यसमा प्रधानमन्त्रीको जवाब चाहिन्छ। धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सम्माननीय सभामुख महोदय, देशको समग्र विकासको निम्ति सरकारले लिएका नीतिगत प्राथमिकता र विभिन्न विशेष क्षेत्रको विकासका लागि गर्नुपर्ने लगानी आवश्यकताका आधारमा बजेट विनियोजन भएको कुरा मैले यस अगाडि पनि जानकारी गराइसकेको छु। मानव विकासका सूचकाङ्कमा पछि परेका कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र मध्य प्रदेशलाई विशेष प्राथमिकतामा राखी स्रोत साधनको न्यायपूर्ण विनियोजन गरिएको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। राज्यको सम्पूर्ण संरचनालाई समावेशी बनाउँदै समावेशी लोकतन्त्रको सुदृढीकरणका लागि सरकार प्रयत्नशील पनि छ र प्रतिबद्ध पनि छ। सोही अनुसार विभिन्न नीतिगत, कानूनी र प्रक्रियागत सुधारहरूलाई निरन्तरता दिने कुरामा सरकार स्पष्ट रहेको जानकारी म मान्य सदस्यलाई गराउन चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री अमृतलाल राजवंशी। सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यू, दूधको गुणस्तर जाँच्ने, दूध सम्बन्धी उच्च स्तरीय अध्ययन, किसानसँग प्रत्यक्ष सरोकार भएको दूधको न्यूनतम समर्थन मूल्य तोक्ने जस्ता महत्त्वपूर्ण कामहरू राष्ट्रिय दुग्ध विकास बोर्ड सरकारले खारेज गर्नुपर्ने कारण के हो, जबकि 2 वर्षभित्र दूधको उत्पादनमा आत्मनिर्भर गर्ने सरकारको लक्ष्य हासिल गर्न यस बोर्डको मुख्य भूमिका रहन्छ। साथै मिति 2080 असार 7 गते माननीय कृषि तथा पशुपन्छी मन्त्री र सचिवज्यूसँग भएको छलफलमा उहाँहरूले दिएको जानकारी अनुसार केही तथ्याङ्कहरू परिवर्तन भएकोले सोही अनुसार प्रश्न सोध्न चाहन्छु। लम्पी स्किन रोगको महामारीले 21,000 भन्दा बढी गाई भैँसी मरिसकेका, 6,08,200 गाई भैँसीहरू यो रोगबाट संक्रमित भएका एवं 76 जिल्लामा यो रोग फैलेको अवस्था छ र यस विषयमा सरकारले के गरिरहेको छ स्पष्ट जानकारी होस्। धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सम्मान्य सभामुख महोदय, राष्ट्रिय दुग्ध विकास बोर्डको कार्यक्षेत्र र मन्त्रालय एवं विभागबाट सम्पादन भइरहेको कार्य समानान्तर प्रकृतिको रहेको देखिएको हुँदा दोहोरोपन समेत देखिएको र यसलाई खारेज गरी यस सम्बन्धी नियामकीय र प्रवर्धनात्मक कार्य मन्त्रालय र विभागबाट सम्पादन हुने व्यवस्था मिलाइनेछ। हाल सार्वजनिक खर्चमा परेको चाप समेतलाई मध्यनजर गरी यो निर्णय लिइएको म जानकारी गराउन चाहन्छु। लम्पी स्किन रोग नेपालमा पहिलो पटक व्यापक रूपमा फैलिएको अवस्था रहेको छ। रोग लाग्न नदिन र लागेका पशुहरूलाई उपचारको लागि संघ, प्रदेश, स्थानीय तह र विभिन्न संस्थाहरूमा रहेका पशु सेवा प्राविधिक परिचालन गरिएको छ। संघबाट कृषि तथा पशुपन्छी विकास मन्त्रालयले सहसचिवको नेतृत्वमा प्रदेशमा 7 वटा टोली परिचालन गरिएको छ। स्थानीय तह र प्रदेशमा कार्यरत पशु सेवा प्राविधिकहरूलाई अनलाइन तालिमको व्यवस्था गरी क्षमता विकास गर्ने काम भइ नै रहेको छ। यो रोग नियन्त्रण र उपचारका लागि संघीय स्तरबाट चाँडै बजेटको व्यवस्था गरी स्थानीय तहमा पठाउने प्रक्रिया अगाडि बढेको पनि म जानकारी गराउन चाहन्छु। आगामी दिनहरूमा यस्ता संक्रामक रोग फैलिन नदिन क्वारेन्टाइन व्यवस्थापन, जनशक्ति व्यवस्थापन र औषधि उपचारलाई थप सुदृढ गरिनेछ। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री अमृता देवी अग्रहरी। सम्मानीय सभामुख महोदय, सम्मानीय प्रधानमन्त्रीज्यूसँग मेरो प्रश्न थियो, विषय नागरिकताको थियो।
अब नागरिकता समस्या सर्वोच्चबाट चाहिँ अनुमोदन भइसकेको हुनाले मेरो प्रश्न चाहिँ छोटो भइसकेको छ। म अवश्य केही अब अरू कुरा छोडेर केही भन्न चाहन्छु। नागरिकता जस्तो संवेदनशील विषयमा देशलाई विभाजन गर्ने र राजनीतिक दावपेचको विषय बनाउनु हुँदैन। यहाँ बसेका जति हामी सांसदहरू थियौ सबै पक्षबाट जन्मसिद्ध नागरिकको सन्तानलाई नागरिकता मिल्नै पर्छ भन्ने सबै चाहिँ मान्यजीहरूबाट म सुन्दै आएको थिएँ। यहाँ नागरिकताको विरोधी मैले कसैलाई देखेन। हामीले जे देख्यो यहाँ सिस्टमको लागि कुरा उठेको थियो, किनभने विधिको शासनमा जबसम्म चाहिँ देश सिस्टममा चल्दैन तबसम्म देशको भविष्य हुँदैन। सिस्टमको विरोध मात्र गरिएको हामीले देख्यो। कसैको यो मान्यता चाहिँ यस्तो थिएन। तपाईको केही प्रश्न छ? मेरो प्रश्न यही नै हो सभामुख महोदय। दोबारा फेरि चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूबाट चाहिँ विधिको शासन ख्याल गरेर मात्रै अगाडि बढ्नुपर्छ, नत्र लाखौं चाहिँ अरबौं खर्च गरेर यो प्रतिनिधि सभाका चाहिँ के अरे उत्पादन भएको हो। अनि प्रतिनिधि सभालाई चाहिँ माइनस गरेर अगाडि बढ्नु यो पनि देशको लागि दुर्भाग्य हुन्छ। फेरि चाहिँ भविष्यमा यस्तो चाहिँ कुरा नदोहोऱ्याओस् भन्ने चाहिँ मेरो प्रश्न हो। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू। सम्माननीय सभामुख महोदय, माननीय सदस्यले नागरिकता सम्बन्धी उठाएको प्रश्न र उहाँले नै भनि नै सक्नुभयो। हिजो मात्रै सम्मानित अदालतबाट यो बारेमा फैसला आइसकेपछि उहाँले उठाउनु भएको प्रश्नको जवाब अदालत स्वयंले दिइसकेको हुनाले मैले दिइराख्नु पर्ने आवश्यकता भएन। मलाई जहाँसम्म लाग्छ तपाईले अहिले पनि नागरिकता जस्तो संवेदनशील विषयमा यो प्रतिनिधि सभा या हाम्रो राष्ट्रिय राजनीतिमा सहमतिबाट जानुपर्छ भन्नेमा मेरो पनि बुझाइ त्यस्तै नै छ। र मैले के बुझेको छु भने अहिले प्रतिपक्षमा रहनुभएका दलका नेताहरू पनि हिजो सत्ता पक्षमा हुँदा अहिले हामीले जुन नागरिकताको जस्तो विधेयक अगाडि बढाएका हौं त्यसमा हाम्रो मूलभूत रूपमा म सहमति नै देख्छु। तैपनि नागरिकता जस्तो संवेदनशील विषयमा देश विभाजित नहोस्, संसद विभाजित नहोस् भन्ने कुरामा तपाईले गराउनु भएको ध्यानाकर्षण प्रति मैले ध्यानाकर्षण भएको जानकारी गराउँछु। धन्यवाद। अर्का प्रश्नकर्ता माननीय सदस्य श्री अर्जुन नरसिंह केसी। सभामुख महोदय मार्फत म प्रधानमन्त्रीलाई प्रश्न गर्न चाहन्छु। नेपाल कृषि प्रधान देश, हरेक वर्ष किसान जुन बेला खेतीको समय हुन्छ त्यो मल नपाएर ती किसानहरू हाहाकार पर छटपटिनु पर्ने स्थिति एकातिर छ। तर त्यही समयमा कालो बजारियामा जहाँ जति किन्न पाइन्छ पाइन्छ। त्यो कालो बजारिया नियन्त्रण छ, न मल चाहिँ आपूर्ति गर्न सक्ने स्थिति छ। भर्खरै प्रधानमन्त्रीले 3,50,000 मेट्रिक टनको कुरा गर्नुभयो। वर्षको झन्डै 5,40,000 मेट्रिक टन देशमा आवश्यकता छ। अब त्यसैले यो भोग्नु एकातिर त्यो छ भने यो दुःखद अवस्थालाई चिरेर जसो तसो उत्पादन गरेका कृषकहरूको दूध, तरकारी, फलफूल तथा खाद्यान्नको न्यूनतम मूल्य पनि नपाएर सडकमा फालाफाल गर्नुपर्ने स्थिति हामीले प्रत्येक दिन जस्तो देखिरहेका छौं। र त्यो सँगसँगै अर्कोतिर उपभोक्ताले चर्को मूल्य चुकाउनु पर्ने स्थिति जुन छ, त्यो स्थितिको अन्त्य के यो वर्ष अन्त्य हुन सक्छ? त्यसमा विश्वास गर्न सकिन्छ? त्यसमा सरकार साँच्चै दृढ छ? धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सम्माननीय सभामुख महोदय, कृषि उपजको बजार प्रणालीमा कृषकले न्यून मूल्य पाउने र उपभोक्ताले चर्को मूल्य तिर्नुपर्ने अवस्थाको अन्त्य गर्न प्रमुख खाद्यान्न बालीको सिजन पूर्व नै समर्थन मूल्य तोक्ने व्यवस्था नेपाल सरकारले गरेको छ। दूध उत्पादक कृषकहरूले पाउने न्यूनतम मूल्य तोकिएको छ भने उखु उत्पादक कृषकहरूलाई रु 70 प्रति क्विन्टलको हिसाबले अनुदान उपलब्ध गराउने व्यवस्था मिलाइएको छ।
तरकारीको बजार प्रणालीमा देखिएका समस्या समाधान गर्न विकेन्द्रित प्रणाली अपनाई प्रदेश सरकार र स्थानीय सरकारलाई समेत जिम्मेवार बनाउने गरी कार्य अगाडि बढेको छ। आधुनिक कृषि बजार पूर्वाधारहरूको विकास तथा व्यवसायीहरूसँगको सहकार्यमा खरिद सुनिश्चितता गर्ने गरी कार्यक्रम सञ्चालित छन्। बजारको माग अनुसार नाशवान कृषि उपजको उत्पादन गर्न बजार सूचना प्रणाली स्थापना गरी कृषकहरूलाई सुसूचित गर्ने कार्यक्रम बनाइएको छ। बढी उत्पादन भएको कृषि उत्पादन कोल्ड स्टोरमा राख्न सक्ने गरी पूर्वाधार विकासको कार्य अगाडि बढिरहेको छ। सरकारले केही कृषि उपजको न्यूनतम समर्थन मूल्य तोकिसकेको छ भने मान्य सदस्यहरूको सुझाव अनुसार सम्भव भएसम्म अन्य उपजको पनि न्यूनतम समर्थन मूल्य तोक्दै जाने सरकारको नीति रहेको जानकारी गराउन चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री अशोक कुमार चौधरी। सम्मान्य प्रधानमन्त्रीज्यू, मेरो नाम नोट गर्नुहोला। मेरो नाम अशोक कुमार चौधरी, फेरि भुल्नुहोला। सम्मान्य सभामुख महोदय, म सभामुख मार्फत प्रधानमन्त्रीज्यूलाई केही प्रश्न गर्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यूले स्वयं 2080 जेठ 22 को सम्मानित सदनको बैठकमा सीमा सुरक्षा समस्या हल गर्दै लाने बताउनुभयो। तर भारततर्फ 4262 स्थानमा सीमा स्तम्भ मर्मत गर्नुपर्ने, 1533 सीमा स्तम्भ हराएको र चीनसँग 2वटा सीमा स्तम्भ निर्माण गर्नुपर्ने महालेखाको प्रतिवेदन 2079 मा छ। सभामुख महोदय, राष्ट्रिय अखण्डता, स्वाधीनता, राष्ट्रियतासँग जोडिएको सीमा रक्षा, निर्माण र मर्मतका लागि यो सरकारबाट आवश्यक बजेटको विनियोजन नहुनु सरकारको लाचारी र लम्पसारवादको प्रकाष्ठ हो। के सरकार स्वयं राष्ट्रियता कमजोर बनाउन लागेको हो? होइन भने राष्ट्रिय हितको रक्षा गर्न सरकारलाई के कुराले रोकेको छ? म सम्मान्य सभामुख मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई यसको उत्तर चाहन्छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सम्मान्य सभामुख महोदय, नेपालको सार्वभौम सत्ता, राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, सीमानाको सुरक्षा, राष्ट्रिय एकता लगायत राष्ट्रिय हितको रक्षाको लागि सरकार संवेदनशील र निरन्तर प्रयत्नशील रहेको जानकारी म गराउन चाहन्छु। यसै सन्दर्भमा अन्तर्राष्ट्रिय सीमा सुरक्षालाई थप सबल, सुदृढ र प्रभावकारी बनाउन सीमा स्तम्भहरूको नियमित मर्मत सम्भार गर्दै जाने र बोर्डर आउटपोस्टहरूको सुदृढीकरण र थप स्थानमा आउटपोस्ट निर्माण गर्दै लैजाने विषय सरकारको उच्च प्राथमिकतामा रहेको छ र सोही बमोजिम स्रोत साधन र जनशक्तिको व्यवस्था पनि गरिएको छ। हालसम्म स्थापना भएका 250 बोर्डर आउटपोस्टहरू मध्ये 128 वटाको भौतिक संरचना निर्माण भएको र चालू आर्थिक वर्ष 79-80 सम्ममा थप 10 बोर्डर आउटपोस्टहरू निर्माण सम्पन्न हुनेछन् र यो विषयमा सरकार गम्भीर रहेको छ र यसमा राष्ट्रिय एकता, हाम्रो पहिले नै बोर्डरको विषयमा, नेपालको राष्ट्रिय स्वतन्त्रताको विषय, सार्वभौम सत्ताको विषय, भौगोलिक अखण्डताको विषय र सिमानाको सुरक्षाको विषयमा एउटा बृहत्तर राष्ट्रिय एकता नेपालमा भएको कुरा सम्मानित सदनमा नै धेरैचोटि प्रमाणित भएको तथ्य म स्पष्ट गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, आजको लागि निर्माण गरिएको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब विनियोजन विधेयक 2080 को विभिन्न शीर्षकहरूमाथिको छलफल जारी रहन्छ। यसै क्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय र राष्ट्रपतिको कार्यालय एवं उपराष्ट्रपतिको कार्यालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथि विनियोजित शीर्षकहरूमाथि सामूहिक रूपमा छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, उल्लेखित मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथि 8 जना मान्य सदस्यहरूबाट प्रतिनिधि सभा नियमावली 2079 को नियम 146 को उपनियम 1 को
खण्ड क र ख बमोजिम खर्च कटौतीको प्रस्तावहरू प्राप्त हुन आएको छ। मान्य सदस्यहरू, अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य सदस्य श्री योगेश कुमार भट्टराईलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 16 मिनेट। सम्मान्य सभामुख महोदय, आज विनियोजन शीर्षक अन्तर्गत संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग सम्बन्धित विषयमा खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्न सभामुख महोदयको अनुमतिले म यहाँ उपस्थित छु। सम्मान्य सभामुख महोदय, यो मन्त्रालयले धेरै नै शास्ति बिहोर्नु पर्यो। एकपटक होइन, दुई पटक होइन, तेस्रो पटक किताब छाप्नु पर्यो। बडा दुःख लागेको छ। सायद त्यो शास्तिले बिरामी पर्नुभयो होला, आज मन्त्री पनि उपस्थित हुनुहुन्न। उहाँको स्वास्थ्य लाभ गर्नुपर्ने हो कि केही विपत्ति परेर आउनु भएन, त्यो जानकारी भएन। जेसुकै होस्, तेस्रो पटक प्राप्त भएको पुस्तकमा संक्षिप्त केही आफ्ना धारणाहरू राख्न चाहन्छु। सभामुख महोदय, नेपालको 15औं पञ्चवर्षीय योजनाले स्वास्थ्य क्षेत्रमा केही लक्ष्यहरू किटान गरेको छ। उसले भनेको छ कि यो 15औं पञ्चवर्षीय योजनाको समाप्तिसँगै, जो यो 80 साल यसको अन्तिम वर्ष हो, प्रत्येक वर्ष 35 लाख पर्यटकहरू नेपालमा भित्राइनेछ। आज त्यसको परिस्थिति कस्तो छ भन्दा करिब 8 लाख भन्दा माथि जान सकेको छैन। 2019 मा सबैभन्दा बढी 12.5 लाख पर्यटक नेपाल भित्रेका थिए। पर्यटकको बसाई 15 दिन बनाउने भने थियो, त्यो अवस्था आज विद्यमान छैन। पर्यटकहरूको प्रतिदिन खर्च $100 बनाउने भनेको थियो, $48 भन्दा माथि गएको छैन। 3,82,000 नयाँ रोजगारी थप्ने पर्यटन क्षेत्रबाट भनेको थियो, त्यसको सम्भावना देखिँदैन। 10% जीडीपीमा योगदान गर्ने पर्यटन क्षेत्रले भनेको थियो, 3% भन्दा तल नै यसको अवस्था आज विद्यमान छ। र यो किन भइरहेको छ भने हामीले कृषि, पर्यटन, ऊर्जा जस्ता क्षेत्रलाई नेपालको अर्थतन्त्रको विकासको मुख्य आधार मानेका छौं। तर पर्यटन क्षेत्रमा जुन तहको लगानी गर्नुपर्ने हो, त्यो तहको लगानी र त्यो तहको दृष्टिकोणहरू सरकारहरूबाट बन्न सकिएका छैनन् र अहिलेको नीति कार्यक्रम र बजेटले पनि त्यसलाई ठिक ढंगले अंगीकार गर्न सकिएको छैन। दुनियाँमा पर्यटन भन्ने बित्तिकै मूलतः राज्यले, सरकारले गर्ने भनेको पर्यटन पूर्वाधारमा काम गर्ने हो, बाटो बनाउने हो, एयरपोर्ट बनाउने हो, गन्तव्यसम्मका पहुँच मार्गहरू निर्माण गर्ने हो र सहज ढंगले भिसा प्रोसेसिङ सिस्टमलाई सहज बनाउने र विदेशी पर्यटकहरूलाई आकर्षण गर्ने, तर स्वदेशी पर्यटकहरूलाई पनि देशभित्र घुम्नको निम्ति पर्याप्त त्यसको लागि उत्साहित गर्ने हो। तर अहिलेको नीति कार्यक्रम र बजेटले त्यतातिर खासै ध्यान दिएको मैले देख्दिन। सामान्य सभामुख महोदय, आज मलाई खुसी लागेको छ कि हाम्रो यो विनियोजन शीर्षकमा प्रधानमन्त्रीज्यू पनि उपस्थित हुनुहुन्छ। तर मैले केही कुरा उहाँको पनि ध्यान आकर्षण गर्नु उपयुक्त होला भन्ने लाग्छ। नेपालमा अहिले 55 वटा विमानस्थल विद्यमान छन्। कतिपय देशका पर्यटन मन्त्रीहरू, जो म पर्यटन मन्त्री भएको बेलामा नेपालमा आमन्त्रण गर्दा उहाँहरू छक्क पर्नुभयो। नेपालमा 55 वटा विमानस्थल, थुप्रै विमानस्थलहरू चलिरहेका छैनन्, चल्ने सम्भावना पनि छैन। त्यसकारण अब विमानस्थल नयाँ थप्ने कि नथप्ने, यो एउटा ठूलो नीतिगत प्रश्न हो। मैले मेरो कार्यकालमा 3 वटा आधार बनाएको थिएँ। एउटा चाहिँ व्यावसायिक प्रतिफल हुनु पर्यो अबको विमानस्थल, किनभने हिजो सडक यातायात थिएन, त्यसकारणले विमानस्थलहरू बनाउनु पर्ने आवश्यकता थियो। आज यातायातका अन्य माध्यमहरू पनि हामीसँग एक्सेसेबल अवस्थामा छन्। त्यसो हुँदा व्यावसायिक प्रतिफल असाध्यै महत्त्वपूर्ण कुरा हो, किनकि एउटा एयरपोर्ट बनाउन अरबौं खर्च हुन्छ। त्यस हिसाबले व्यावसायिक प्रतिफल। दोस्रो, पर्यटकीय गन्तव्य जस्तो लुक्ला अथवा सिमीकोट जस्ता ठाउँहरू यदि अन्यत्र पनि छन् भने हामीले बिना संकोच एयरपोर्टहरू बनाउनु पर्छ। त्यसले पर्यटकीय हिसाबले माथि लान्छ। तेस्रो चाहिँ आवश्यकताको आधारमा जनतालाई सेवा दिने कुरा। तर मैले देख्दैछु कि यो नीति कार्यक्रम र बजेटमा फेरि पनि नचाहिँदो ठाउँमा विमानस्थलहरू थपिँदैछ। जुन ठाउँबाट 45 मिनटको यातायातको दूरीमा अर्को ठूलो विमानस्थल छ, पूर्वतिर जाँदा पनि अर्को 45 मिनटमा छ, त्यो बीचमा अर्को विमानस्थल किन चाहियो? फेरि पनि विमानस्थलमा खर्च गरेर अनावश्यक ढंगले
त्यो चाहिँ नि गर्नुपर्ने आवश्यकता मैले देख्दिनँ। त्यसकारणले यसमा मेरो भनाइ के छ भने सम्माननीय सभामुख महोदय मार्फत पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण विमानस्थलहरू ताप्लेजुङको सुकेटार, तुमलिङटार, सङ्खुवासभाको, लुक्ला, सोलुको, मुस्ताङ, जोमसोम, जुफाल एयरपोर्ट, डोल्पा, सिमीकोट, हुम्ला, ताल्चा, मुगु यी पर्यटकीय हिसाबले धेरै महत्त्वपूर्ण एयरपोर्टहरू हुन्, विमानस्थलहरू हुन्। यी विमानस्थलहरूको सकेसम्म अझै बढी स्तर उन्नति गर्ने र यिनीहरूलाई पर्यटकीय विमानस्थलको रूपमा अगाडि बढाउनुपर्छ। भरतपुर विमानस्थल एकदमै जोखिमपूर्ण छ। मेरो पालामा हामीले त्यति बेला हाम्रो सरकारको पालामा त्यो भरतपुर विमानस्थललाई विस्तार गर्नको निम्ति नेपाली सेनाको त्यहाँको केही अड्डाहरूलाई हटाउनु पर्ने, केही अरू संरचनाहरू चाहिँ अन्यत्र स्थानान्तरण गर्नुपर्ने कुराहरू अगाडि बढेको थियो। अहिले पनि त्यो काम अगाडि बढिरहेको छैन। त्यसकारण भरतपुर विमानस्थल एकदमै जोखिमपूर्ण विमानस्थल हो, यसलाई असाध्यै ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। सुर्खेत विमानस्थल त्यतिकै महत्त्वपूर्ण हो। कर्णाली प्रदेशको एउटा हब एयरपोर्टको रूपमा त्यसलाई विस्तार गर्नुपर्छ, एउटा माध्यमिक विद्यालय त्यहाँबाट स्थानान्तरण गर्नुपर्छ र त्यो विमानस्थललाई ATR 72 विमानहरू रात्रिकालीन अवतरण र उडान गर्न सक्ने क्षमताका बनाउनुपर्छ। तुलसीपुर विमानस्थलको पनि मैले त्यही नै यहाँको बीचमा राख्न चाहन्छु। त्यसपछि आज काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले वार्षिक झन्डै 85 लाख यात्रुहरूलाई सेवा दिइरहेको छ। यो विमानस्थलको क्षमता अधिकतम 90 लाख हो सभामुख महोदय। त्यसकारणले हामीलाई अर्को विमानस्थल चाहिन्छ। कतिपयले भनिरहेका छन् भैरवामा छ, पोखरामा बनेको छ, त्यसले गर्दा त्यता सिफ्ट गरे भइहाल्यो। मलाई लाग्छ कि भैरवा र पोखराले आफै उत्पादन गर्ने हो, किनभने ती दुईटै हाम्रा चाहिँ पर्यटकीय गन्तव्यका ठाउँमा भएका एयरपोर्टहरू हुन्। ती एयरपोर्टहरू बनाएर त्यस्तो ठुलो गल्ती भएको मलाई लाग्दैन, तर ती एयरपोर्ट चलाउनुपर्छ, किनभने ती पर्यटकीय गन्तव्य भएका ठाउँका एयरपोर्टहरू हुन्। र त्यसको निम्ति काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलको हिसाबले जब 90 लाख प्यासेन्जर अर्को वर्ष पुगि नै हाल्छ, किनभने अहिले अन्तर्राष्ट्रिय उडान 90 वटा जति छ। कोभिड अगाडि हामी 110-115 वटा अन्तर्राष्ट्रिय उडान गरेका थियौँ भनेपछि अब अर्को वर्ष 110-115 वटा अन्तर्राष्ट्रिय उडान हुने बित्तिकै काठमाडौँ एयरपोर्ट स्याचुरेटेड हुन्छ। आज ट्राफिक जामका लगायतका समस्याहरू छन्, तल पार्किङको स्लटहरू छैन। त्यसकारणले यसको विकल्प भनेको निजगढ बाहेक अर्को कुनै पनि छैन। अघि पनि प्रधानमन्त्रीज्यूले त्यसमा आफ्नो केही धारणाहरू मेन्सन गर्नुभएको छ। साँच्चै हो भने निजगढ विमानस्थल बनाउनै पर्छ, त्यसको अर्को विकल्प छ जस्तो मलाई लाग्दैन। त्यसपछि यही मन्त्रालय अन्तर्गतको एउटा महत्त्वपूर्ण र धेरै नै क्रोनिक अवस्थामा रहेको नेपाल वायुसेवा निगम छ। नेपाल वायुसेवा निगम त्यो एक किसिमले हिमाल सिमेन्ट कारखाना जस्तो अवस्थामा पुगिरहेका छ। हिमाल सिमेन्ट कारखाना बन्द भयो, त्यहाँका कर्मचारीहरू फाटेको चप्पल, फाटेका लुगा लाएर आफ्नो तलब भत्ता माग्नको निम्ति अहिले पनि सडकमा हिँडिरहनु भएको छ। यदि यो नेपाल वायुसेवा निगमलाई संरचनागत हिसाबले सुधार नगर्ने हो भने यसको हालत त्यही हुन्छ। त्यसकारणले हामीले तत्कालीन हाम्रो सरकारको पालामा यसलाई सर्वसाधारणले समेत सेयर पाउने गरी पब्लिक कम्पनीमा लानुपर्छ भन्ने निष्कर्षका साथ प्रत्येक वर्षको बजेट र नीति कार्यक्रममा यो आउँछ। तर जब पब्लिक कम्पनीमा लाने कुरा हुन्छ अनि चारैतिरबाट निजीकरण गर्यो भनेर त्यसलाई काम गर्न दिँदैन। पब्लिक कम्पनी र प्राइभेट कम्पनी पनि फरक हो भन्ने नबुझेका मान्छेहरूले यस्तो टिप्पणी गरेका छन्। त्यसैले यसलाई सर्वसाधारणको सेयर निष्कासन हुने गरी पब्लिक कम्पनीमा लानुपर्छ। हाम्रो सरकारको पालामा त्यसको प्रबन्ध पत्र हामीले ड्राफ्ट गरेका थियौँ, मन्त्रालयमा अहिले पनि छ। यदि मन्त्रीजीले त्यसलाई चाहिँ नै आवश्यक भयो भने हेर्न सक्नुहुन्छ। यसको संरचनागत सुधार बाहेक अर्को कुनै पनि विकल्प छैन। यदि ग्राउन्ड ह्यान्डलिङ आज अलिकति पैसा हाम्रो नागरिक उड्डयन प्राधिकरणले पाउँछ ग्राउन्ड ह्यान्डलिङबाट, मानु भोलि कुनै अर्को कम्पनीले त्योभन्दा बढी दिन्छु भन्यो भने दिने कि नदिने? नेपाल वायुसेवा निगमबाट ग्राउन्ड ह्यान्डलिङ निस्क्यो भने नेपाल वायुसेवा निगम चाहिँ थला पर्छ। त्यसको अर्को कुनै विकल्प छैन, किन आज कर्मचारीले तलब खाने मुख्य आम्दानीको स्रोत नै त्यही ग्राउन्ड ह्यान्डलिङ हो। त्यो बाहेक अर्को केही पनि छैन। उडानबाट नाफा छँदै छैन ग्राउन्ड ह्यान्डलिङ बाहेक। त्यसकारणले यसलाई चाहिँ हामीले नेपाल वायुसेवा निगमलाई ओएनएम गर्नु पर्छ। कति कर्मचारी चाहिन्छ? 3000 जति कर्मचारी राखेर 4वटा प्लेन उडाइराख्ने हो भने त्यो आवश्यक छैन। नेपालकै कतिपय निजी कम्पनीका जहाजहरू 16वटा छन्, उनीहरूसँग कर्मचारी 1100 छ। हामीसँग 4वटा जहाज छन्, 3000 कर्मचारी किन चाहियो? म मन्त्री भएको बेलामा कर्मचारी कटौती गर्ने केही प्रस्ताव गरेँ, केही कर्मचारी कटौती भए। म प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, सरकारलाई भन्न चाहन्छु,
74 सालमा केपी ओली प्रधानमन्त्री नियुक्ति भएदेखि 2077 सालको फागुन 5 गतेसम्म एकजना पनि कर्मचारी नेपाल वायु सेवा निगममा हामीले भर्ती गरेका छैनौं। तर त्यस पछाडि 100 कर्मचारी आज नेपाल वायु सेवा निगममा फेरि भर्ती गरिँदैछ। किन? त्यसलाई चाहिँ सोमालिया कि आमा जस्तो बनाउने, जुन आमाको दुध आउँदैन तर त्यो चाहिँ आमाको ऊ चाहिँ चुसिराख्ने, रगत चुसे जस्तै हो। त्यो नेपाल वायु सेवा निगममा कर्मचारी भर्ती गर्नु भनेको आमाको रगत खानु जस्तै हो। आज त्यस्तै भइरहेको छ। त्यसकारण म त्यसको निन्दा गर्छु। त्यसपछि सभामुख महोदय, चाइनिज जहाजहरू त्यो किन ल्याइयो, कसको स्वार्थमा ल्याइयो, यसको प्रश्न यो संसदले जानकारी पाउनुपर्छ। कसको पालामा आयो, किन आयो? आज चाइनिज जहाजको कारणले अरबौं नोक्सानी भइरहेको छ। अपरेसन कस्टरमा नोक्सानी भइरहेको छ नेपाल वायु सेवा निगममा। बिग्रेका जहाजहरूको त्यसको चाहिँ व्यवस्थापनको कुनै योजनाहरू छैन। मन्त्रीजीले भनिराख्नुभएको छ 4 अरब जति मैले नाफा गरेँ, तर हामीले डाटा हेर्दाखेरि 7 अरब जति ऋण तिर्न बाँकी छ, 46 अरब ब्याज सामा नै तिर्न बाँकी छ। सामा र ब्याज गर्दा 50 अरब नागिसक्यो। कहाँबाट उहाँले 4 अरब नाफा गर्नुभयो? साँच्चै 4 अरब नाफा भयो, सामा ब्याज सबै तिर्यो भने माननीय मन्त्रीजीलाई माला लगाएर सबले अभिनन्दन गरिन्छ। तर डाटाले त्यो देखाउँदैन सभामुख महोदय। त्यसकारणले यो गलत डाटा दिएर मान्छेलाई भ्रम पनि नपारौँ भन्ने कुरा म राख्न चाहन्छु। र नेपाल वायु सेवा निगमको संरचनागत सुधार बाहेक अर्को कुनै पनि उपाय छैन। जहाँसम्म यो हवाई मार्गको कुरा छ, यो निकै नै विवादास्पद छ। तर प्रधानमन्त्रीजीको भारत भ्रमणको बेला पनि यो कुरा हामीले पटक पटक उठायौं, प्रधानमन्त्रीजीले पनि उठाए भन्नुभएको छ। तर म भन्न चाहन्छु कि हामीले सडक मार्गबाट भारत जान पाउँछौं, सडक मार्गबाट भारतीयहरू नेपाल आउन पाउँछन्। अझै हाम्रो चाहिँ धरोटी बेटीको नाता भनेको छ। अनि धरोटी बेटीको नाता भएको देशलाई हवाई प्रतिबन्ध लगाउन पाइन्छ? जब तपाईको नागरिकलाई उड्ने बाटो दिइदैन भने त्यो हवाई प्रतिबन्ध हो। त्यसलाई इन्टरनेसनलले हवाई प्रतिबन्ध भन्छ। हामीलाई एक किसिमले हवाई प्रतिबन्ध लगाइएको छ। हिजो सडक प्रतिबन्ध लगाइयो, अहिले हवाई प्रतिबन्ध लगाइएको छ। म भन्न चाहन्छु कि सरकारले हामी साथ दिन्छौं प्रतिपक्षको हिसाबले। सायद प्रधानमन्त्रीजीको अस्ति भ्रमणमा प्रतिपक्षको दलको तर्फबाट पनि 1-2 जना सांसदहरूलाई, नेताहरूलाई सामेल गर्नुभएको भए हामी पनि बल गरिदिन्थ्यौं। 2-3टा टिकटको लोभले प्रतिपक्षी दललाई लानु भएन। तपाईको बल पुगेन के? तपाईको बल पुगेन। हामी थियौं नि। यति जायज कुरामा त हामी तपाईलाई सपोर्ट गरिहाल्थ्यौं, नचाहिँदो कुरामा पो सपोर्ट गर्दैन थियौं। यतिमा त सपोर्ट गर्थ्यौं नि। तपाईले यति पनि महानता देखाउनु भएन। त्यसकारणले यो हवाई रूट चाहिँ म भन्न चाहन्छु कि रोटी बेटीको नाता। अनि आफ्नै चेली नेपालमा बिहा गरेको छ, नेपालको कुनै पुरुषले बिहा गरेको छ, आफ्नै चेलीलाई नेपालमा आउन हवाई मार्ग नदिने, आफ्नै ज्वाइँलाई भारतमा आउन हवाई मार्ग नदिने, यस्तो पनि छिमेकी हुन्छ त? यो कुरा त एउटा राष्ट्रिय बहस हुनुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, यहाँ एउटा भ्रम सिर्जना गरिँदैछ कि हवाई रुट नभएको हुनाले भैरवा विमानस्थल चल्न सकेन। यो कुनै प्राविधिकहरूले, कुनै विज्ञहरूले बताउने कुरा होइन। यो सरासर गलत कुरा बताइरहेको छ। म भन्न चाहन्छु आज पनि सिमराबाट हामीलाई आउने रुट छँदैछ। काठमाडौँ आउँछ सिमराबाट जहाजहरू, पूर्वबाट पश्चिमबाट। नेपालमा अहिले पनि मकालुबाट एउटा जहाज पस्छ, लासाबाट, भुटानको जहाज मेचीबाट पस्छ, र अरू सबै सिमराबाट पस्छ। 3टा इन्ट्री छ। अब हामीलाई चाहिएको छ अरू पनि इन्ट्री चाहिएको छ, अरू पनि एक्जिट पनि चाहिएको छ। एक्जिट त धेरै ठाउँबाट हुन्छ, तर इन्ट्री हामीलाई अझै बढी चाहिएको छ। सिमराबाट काठमाडौँ आउँदा र सिमराबाट भैरवा जाँदा जम्मा 2 मिनटको फरक छ हवाई समयमा। 2 मिनट बढी लाग्छ भैरवामा जानको निम्ति काठमाडौँ भन्दा। त्यसकारणले फ्युल कस्ट बढी भयो भन्ने यदि तर्क हो भने भैरवाबाट महेन्द्रनगरबाट एक्जिट गर्दा त काठमाडौँबाट भन्दा 15 मिनट बढी छिटो एक्जिट हुन्छ नि त। उसको फ्युल कस्ट त्यहाँ जोगिन्छ। यता बढी समय लाग्यो भने निस्किने बेलामा त उसको समय धेरै बचत भएको छ नि। त्यसले कति फ्युल कस्ट घटाइरहेको छ। त्यसैले यो फ्युल कस्टको आधार मानेर भैरवा एयरपोर्ट चलेन भन्नु हाम्रो सरकारको व्यावसायिक क्षमता पुगेन, त्यता ढाकछोप गर्न खोजे हो भन्ने म यहाँलाई भन्न चाहन्छु। त्यो चाहिँ नि स्पष्ट होस्। अर्को हामी दुनियाँमा के देख्छौँ भने सामान्य सभामुख महोदय, यो एयर बोर्डर अपरेसन सिस्टम हुन्छ। मलेसिया, सिङ्गापुर, इन्डोनेसियाको एयर बोर्डर अपरेसन सिस्टम छ, जसको एयर रुट एकअर्काले प्रयोग गर्छन्, एयर स्पेस एकअर्काले प्रयोग गर्छ। इन्डियाकै पनि बङ्गलादेश नजिकको एउटा एयरपोर्ट छ जहाँ जम्मा 1 किलोमिटर मात्रै डिस्टेन्स छ बङ्गलादेशसँग। त्यो एयरपोर्टबाट उड्ने बित्तिकै बङ्गलादेशको आकाशमा जान्छ इन्डियन जहाजहरू, त्यहाँ केही आपत्ति भएको छैन। तर नेपालको सिमानातिरका एयरपोर्टहरूमा यसलाई किन त्रसित बनाइरहेछ? यही इन्डियाको चाहिँ बागडोगरा एयरपोर्टबाट कयौं पटक नेपाली आकाशमाथि आउँछ,
यदि मौसम खराब भयो भने नेपाली आकाशबाट घुमेर नै इन्डियाको चाहिँ दिल्ली जान्छ, कलकत्ता जान्छ। यो त प्र्याक्टिसमा भइ नै राखेको छ। बागडोगराबाट उड्ने जहाज नेपालको आकाशमा आउँदाखेरि हाम्रो नेपालको सुरक्षासँग अनुमति लिएको छ त? छैन, कहिले पनि लिएको छैन। त्यो एउटा मानवीय कुरा हो, त्यसलाई हामीले त्यति वास्ता गर्दैनौँ। भने हामीले मित्र राष्ट्र भारतसँग एयर बोर्डर अपरेसन एग्रिमेन्ट गर्न सकिन्छ, जसले गर्दा 5 नटिकल माइल नेपालतिर र 5 नटिकल माइल चाहिँ इन्डियातिरको एयर स्पेस युज गर्ने यस्ता दुनियाँमा यस्ता प्र्याक्टिसहरू छन् सभामुख महोदय। त्यसैले म त्यतातिर पनि यहाँको ध्यान जाओस् भनेर भन्न चाहन्छु। अब यहाँ पहेँलो बत्ती बलिहाल्यो। म छोटोमा के भन्न चाहन्छु भने पर्यटन तथा पर्वतारोहण विश्वविद्यालय यो हामीले अगाडि बढाएका छौँ, त्यो अगाडि बढाउनु पर्यो। केचना कञ्चनजङ्घा ट्रेल यो धेरै नै राम्रो ट्रेल हो, सिमरनगढलाई चाहिँ ऐतिहासिक स्थलको रूपमा विकास गर्ने त्यो कुरा अगाडि बढाउनु पर्यो। जैविक विविधता लगायतका कुराहरू चाहिँ यो कञ्चनजङ्घा ट्रेलमा देखिन्छ, केचना कञ्चनजङ्घा ट्रेलमा। त्यसै गरिकन पर्यटनको विविधता, पर्यटनको परम्परागत मात्र होइन, स्वास्थ्य पर्यटन, शैक्षिक पर्यटन, खेलकुद पर्यटन, योग ध्यान पर्यटन लगायतका कुराहरू अगाडि बढाउन सकिन्छ। नाथमको कलेज एउटा नेपालको होटल म्यानेजमेन्टको हिसाबले सबैभन्दा एक्सेलेन्ट कलेज हो। त्यसलाई बिर्ता मोटर नेपालगञ्जमा त्यसको शाखा खोल्ने भनेको थियो, पछि यो सरकार आइसकेपछि ट्रकमा सबै सामान लोड गरेर काठमाडौँ फिर्ता गर्यो। त्यो बिर्ता मोटर नेपालगञ्जमा त्यो कलेज खोल्नै पर्छ, त्यसको नाथमको कलेजहरूको शाखाहरू चाहिँ विस्तार हुनुपर्छ भन्ने म यहाँ पनि राख्न चाहन्छु सभामुख महोदय मार्फत। जाँदा जाँदै अब हामीले थुप्रै ट्रेलहरू जस्तो रामायण सर्किटको कुरा गरेका छौँ, त्यसै गरिकन बुद्ध सर्किटको कुरा गरेका छौँ। एउटा महत्त्वपूर्ण ट्रेल के छ भने सभामुख महोदय यो गुरु पद्मसम्भव जो नेपालबाट बुद्ध धर्मको प्रचार गर्न चीन जानुभएको थियो, उहाँ काठमाडौँको चोबारबाट स्वयम्भू हुँदै तपाईँको खोटाङको हलेसी हुँदै ओखलडु यो चाहिँ सङ्खुवा सभाको अरुण भ्याली हुँदै ताप्लेजुङको ओलाङचुङ्गोलाबाट निस्किनु भयो। यदि यो ट्रेल विकास गर्न सकियो भने यो पद्मसम्भव चाहिँ चिनियाहरूको खास गरेर टिबेटियनहरूको सबैभन्दा मान्ने रिम्पोचे हुनुहुन्छ। यदि त्यो ट्रेल विकास गर्न सकियो भने बुद्धिस्ट टुरिस्टहरूको आगमन नेपालमा धेरै गर्न सकिन्छ। पशुपतिको विकास मैले सिद्ध्याएँ सभामुख हुँदै, पशुपति लुम्बिनी लगायतका कुराहरू पनि छन्। त्यस कारणले जाँदा जाँदै अब 35% पनि पुँजीगत खर्च गर्न नसक्ने सरकारलाई यत्रो धेरै बजेट किन चाहियो भनेर सबै बजेट घटाएर 1 रुपियाँ कायम गरियोस् भन्ने मेरो प्रस्ताव छ। त्यसो गरियो भने सरकारले पनि जवाफ दिनु परेन, हामीले सरकारलाई प्रश्न सोध्नु पनि परेन, खर्च गर्न पनि सकेन, बजेट अगाडि बढाउन पनि सकेन भने चाहिँ सरकारलाई पनि हाइ सन्चो, हामीलाई पनि प्रश्न गर्नु परेन। त्यसकारण 1 रुपियाँ कायम गरियोस् भन्ने खर्च कटौतीको प्रस्ताव राख्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य सदस्य श्री प्रेम सुवाललाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विलियन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 7 मिनेट। सभामुख महोदय, म गृह मन्त्रालय, रक्षा मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। र प्रधानमन्त्रीजी त भर्खरै यही हुनुहुन्थ्यो। खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्ने मान्यज्यूहरू यहाँ पालो क्रममा आउँदै हुनुहुन्छ, उहाँ उठ्नुभयो। सभामुख महोदयसँग आग्रह गर्न चाहन्छु सम्बन्धित मन्त्रीज्यूहरूलाई हाम्रो छलफलमा सहभागी हुने बन्दोबस्त भइदिए राम्रो हुनेछ। गृह मन्त्रालयमा नेपालमा हामीले दिन दहाडै सीमास्तम्भ उखेलिएको, फालिएको, नेपालतर्फ सारिएको हामी समाचार सुन्छौँ। यस्तो समाचार सरकार गृह मन्त्रालय कहिलेसम्म सुनेर हेरेर बस्ने हो? नेपालमा भारतीय एकाधिकार पुँजीको माइक्रो म्यानेजमेन्ट हस्तक्षेप भइरहेको तर्फ गृह मन्त्रालय सचेत किन भएन? नेपालमा राजनीतिक पार्टीहरूको मतभेद घरेलु मामिला हो, हामी छलफल गर्छौँ, तर माइक्रो म्यानेजमेन्टलाई हामीले किन विरोध गर्दैनौँ? एउटा घटना नेपालमा सन् 1958 60 मा काम गरेका अमेरिकी गुप्तचरले अ स्पाई फर अल सिजन्स
माई लाइफ इन द CIA भनेर सबै मौसमको गुप्तचर CIA मा मेरो जीवन पुस्तकमा 27 वर्षको क्लारिजले नेपालमा CIA को जालो फैलाएको, तिब्बती उपद्रवहरूलाई अमेरिका लगेर तालिम दिएको, कुन कुन नेपालीलाई नेपाल र तिब्बतीको गुप्तचरी गर्न CIA को एजेन्ट बनाएको भन्ने विषय समेत लेख्दै तत्कालीन प्रमुख र का प्रमुख BN मलिकले सिक्किममा CIA को गुप्तचरी बारे लेख्नु भएको भनेर यो रिपोर्ट पुस्तकमा छ। यसरी यो कसैको देशद्रोही काम नाति पनातिको काममा पनि नाति पनातिको कार्यकालमा पनि सार्वजनिक हुनेतर्फ गृह मन्त्रालय सचेत हुनु जरुरी छ। अहिले आइरहेको छ नि। र सीमानामा सुरक्षा गर्न खटाउनु पर्ने सुरक्षाकर्मीलाई गृह मन्त्रालयले काठमाडौँ उपत्यकाको औद्योगिक क्षेत्रहरूमा राख्नु उचित हो र सीमाना मिचिँदैछ। यहाँ शहरको बीचमा सुरक्षाकर्मी औद्योगिक क्षेत्रमा राष्ट्रिय परिचय पत्रको औचित्य किन भन्ने प्रश्न उठिरहेको छ। नागरिकता प्रमाणपत्र छ, अरू परिचय पत्रहरू छ। परिचय पत्रमा खल्तीमै नअट्ने भयो। गृह मन्त्रालयलाई यस्तो बुद्धि कसले दियो? अरबौं अरब खर्च हुने गरी यो पनि प्रश्न उठिरहेको छ। रक्षा मन्त्रालयमा देशको सीमा सुरक्षा नेपाली सेनालाई दिनुपर्छ संरक्षण गर्ने, नेपालको खानेपानीको स्रोत र जंगलको सुरक्षा गर्ने जिम्मा पनि नेपाली सेनालाई दिनु जरुरी छ। र साम्राज्यवादको विरोधमा 200 वर्ष सङ्घर्ष गरेको देशको नेपालप्रति त्यही उपनिवेशवादी नीति भइरहेको तर्फ रक्षा मन्त्रालय सचेत हुनु जरुरी छ। अरूको स्वतन्त्रतालाई समर्थन नगर्ने देश आफू स्वतन्त्र नहुने विषय पनि सम्झाउनु जरुरी छ। र नेपाली सेनालाई सैनिक हतियार देशभित्र उत्पादन गर्न विज्ञान र इन्जिनियरिङ कलेजहरूलाई आवश्यक बजेट सरकारले सहयोग गर्नु जरुरी छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने प्रतिबद्धता नारामा मात्र सीमित भयो। सिंहदरबार आफै सुशासन र भ्रष्टाचारबाट मुक्त नभएको जनताको गुनासो छ। पार्टीहरू बीच सल्लाह गर्ने हो, जनतालाई व्यवस्था गर्ने गरेमा देशै नहरने अवस्था हुन्छ। प्रधानमन्त्रीज्यूले खासै राजनीतिक पार्टीहरूको बैठक राखिराख्नु भएको छैन। उहाँ चाहिँ कतैबाट आएको निर्देशन मात्र पालना गर्ने भनेर बस्नु भए जस्तो लाग्यो। त्यसरी देश अगाडि बढ्दैन। राजनीतिक पार्टीहरूसँग प्रधानमन्त्रीले छलफल गर्नुपर्छ। अंग्रेज शासनमा हिन्दुस्तानका राजाहरूलाई अंग्रेजले नै सल्लाहकार दिइन्थ्यो। अहिले प्रधानमन्त्रीज्यूको संचार विज्ञ सल्लाहकार निजी कम्पनीको सञ्चालक भनेर आएको छ। त्यसरी स्वार्थ बाजिनेहरूलाई राख्नु हुँदैन। र सांसदहरूले दिनुभएको सुझाव अनुसारको सुझावलाई समावेश गरेर बजेट पास गर्नुपर्छ, नत्र 2 महिनाको यो छलफलको कुनै औचित्य हुँदैन। र गत वर्ष 1200 जना MBBS र MD डाक्टरहरू वैदेशिक रोजगारीमा गएको तथ्याङ्क आएको छ। देशप्रति पढे लेखका मान्छेहरूको यो माया नै नहुने, सरकार यसमा दोषी छ। माया चाहिँ किन हामीले सिर्जना गर्न सकेनौँ पढे लेखकाहरूबाट? सरकारले प्रतिभा पलायन रोक्नु जरुरी छ। र आत्मनिर्भर अर्थतन्त्रबारे नेपाल जतिकै भूगोल र जनसङ्ख्या भएको 5-6 पटक भूउपग्रह उडाएको प्रजा कोरिया र प्राङ्गारिक खेतीमा नमुना क्युबाबाट सिक्नुपर्छ। र मन्त्रीजीहरूको र सम्बन्धित संसदीय समितिका सभापतिहरूको ती 2टा प्रजा कोरिया र क्युबामा अध्ययन भ्रमण जानु जरुरी छ। प्रधानमन्त्रीजी नेपाललाई बलिको निम्ति तयार राखिएको खसी बोकाको जस्तै युवाहरूलाई राहदानी थम्याएर घरखेत बेचाएर वैदेशिक रोजगारीको नाउँमा सस्तो जामीमा पठाउने देश बनाउनु चाहिँ यो उपयुक्त छैन। यो विषय प्रधानमन्त्रीजीले ध्यान दिनुपर्छ। र प्रधानमन्त्रीजीको आलोचना भएपछि राजीनामा पनि आउने धेरै देश छन्। बेलायतका प्रधानमन्त्रीले कोभिड अनुशासन तोडेपछि त्यहाँ आलोचना भयो, राजीनामा आयो। हामी कहाँ त अब ढुङ्गाले हिर्काए पनि फुलै हो भनेर जस्तो सुकै आलोचना होस्, कुर्सीमा तासेको तासे केही जवाफदेही पनि हुँदैन। यस्तो हुँदैन। र अर्को
नेपालको भूगोल र जनसङ्ख्या अनुसार सङ्घमा 15 जनाको मन्त्री परिषद भए पर्याप्त हुन्छ र नेपालको यो सिमानामा बनाएका राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनमा पनि उल्लेख छ अन्तर्राष्ट्रिय कानून विपरीत 1723 किलोमिटर लामो सडक बाँध र 21 वटा सीमावर्ती बाँध भत्काउनु पर्ने हो। खोइ यो विषय सरकारको ध्यान गएको छैन र मन्त्रालयमा कृषि र भूमि व्यवस्था जोडेर एउटै बनाउने, अर्थ, गरिबी निवारण र सहकारी जोडेर एउटै बनाउनु जरुरी छ। अब सहकारी मन्त्रालय कृषिसँग जोडेको छ, कृषिसँग चाहिँ भूमि जोड्नुपर्छ। मान्य सदस्य समय सकियो। हस् सभामुख महोदय, खोप विश्वविद्यालय विधेयक यसै अधिवेशनमा पारित गर्न म प्रधानमन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। संस्कृति पर्यटन मन्त्रालयमा 9औं पञ्चवर्षीय योजना अनुसार भक्तपुरलाई सांस्कृतिक नगर घोषणा गर्न विलम्ब गर्नु हुँदैन र वाइड बडी जहाज र यो तारागाउँ विकास समितिको 304 रोपनी जग्गा बहालमा भएको भ्रष्टाचारमाथि छानबिन हुनुपर्छ र उडान संख्या र उडान समय मिलाइएको भए चीनबाट ल्याइएको 5 वटा जहाज 3 वर्षसम्म भूमिस्थ ग्राउन्डेड गर्नु पर्दैन थियो, यसलाई चलाउन सकिन्थ्यो र भूकम्पबाट क्षति भएको भक्तपुर दरबार क्षेत्रको मल्लकालीन सिंहध्वाका दरबार हाल राष्ट्रिय चित्र संग्रहालय रहेको भवन पुनर्निर्माण गर्न बजेट राख्नु जरुरी छ। धन्यवाद। मान्य सदस्यहरू, अब खर्च कटौती प्रस्तावका प्रस्तावक के को लागि बोल्न खोज्दै हुनुहुन्छ? मान्य सदस्य, के नियम आपत्ति हो? मैले समय पाउँ समान एउटा विषय जानकारी गराउँ भनेर सामान्य सभामुखज्यूको कार्यसूचीको विषय मैले यहाँलाई अवगत गराउनु पर्ने भयो। हामी अहिले विनियोजन विधेयक 2080 माथि छलफल गरिरहेका छौँ। विभिन्न मन्त्रालयगत शीर्षकहरूमा, खर्च शीर्षकहरूमा छलफल गरिरहेका छौँ। आज सामान्य सभामुख महोदय, यहाँले प्रस्तुत गर्नुभयो कार्यसूचीको 10 नम्बरमा उपराष्ट्रपति कार्यालयको शीर्षकमाथिको खर्चलाई पनि विषय सूचीमा राखिएको छ। मैले प्राप्त गरिन कि यो पुस्तिका भनेर मैले चाहिँ खोजेँ। अरू धेरै मान्यज्यूहरूलाई मैले अरूले पनि पाउनु भएको भएन सोधेँ, पाउनु भएको रहन्छ। मैले प्रतिपक्षको सिङ्गो सबैलाई सोधेँ, कसैले पाउनु भएको रहन्छ। मैले सत्तापक्षका केही, हामी प्रतिपक्षको पिजन होलमा मात्र नआएको होला कि भन्ने ठान्दा मैले सत्तापक्षका मान्यहरूलाई पनि सोधेँ। उहाँहरूको पनि पिजन होलमा उपराष्ट्रपति कार्यालयको यो विनियोजन विधेयक अन्तर्गतको खर्च शीर्षक पुस्तिका आजसम्म कहीँ कसैका पुगेको रहेनछ। यो ल्याउनु पर्ने कसले हो? संसदलाई। 10 दिनदेखि सामान्य सभामुख महोदय, 10 दिनदेखि हामी विषयगत मन्त्रालयको विनियोजन शीर्षकमाथि छलफल चलाइरहेका छौँ। आजसम्म उपराष्ट्रपति कार्यालयको विनियोजन शीर्षक अन्तर्गतको यो खर्च शीर्षक त्यो पुस्तिका उपलब्ध गराइएको छैन। संसदलाई यस प्रकारबाट मलाई लाग्छ उपराष्ट्रपति कार्यालय, राष्ट्रपति कार्यालयको शीर्षक विनियोजन शीर्षक पुस्तिका सरकारले उपलब्ध गराउनु पर्ने हो। एकपछि अर्को सदनलाई यी यस्ता विषयवस्तुमाथि छलफलमा नल्याउने, सामग्री उपलब्ध नगराउने जे रवैया सरकारबाट भइरहेको छ, गम्भीरताका साथ ध्यान आकर्षण गराउँदै पुस्तिका बेगर यो हाउस यी विषयमाथि छलफल गर्न सक्दैन। कार्यसूचीबाट हटाइयोस्, माग गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, मान्य सदस्यले उठाउनु भएको विषयप्रति ध्यान आकर्षण भएको छ। हामीले समयमै सम्बन्धित विनियोजन शीर्षकका पुस्तिकाहरू माग गर्ने, व्यवस्थित गर्ने कुराहरूमा कोसिस गरिरहेकै छौँ। फेरि पनि कतिपय कुराहरू अलि व्यवस्थित हुनमा कमी रहेको छ। उपराष्ट्रपति कार्यालयले सुरुमा आफ्नो खासै त्यस्तो विकास निर्माणसँग नीतिसँग सम्बन्धित कुराहरू नभएकोले नदिए पनि हुन्छ होला भन्ने सोचाइ राखेको कुरा जानकारीमा आयो। त्यसरी हुँदैन, तपाईहरूले आफ्नो विनियोजनमाथि छलफल गर्नको लागि पठाउनुपर्छ भनेपछि ताकेता भइरहेको छ र उहाँहरू पठाउने तयारीमा हुनुहुन्छ। त्यसैले समय
खास गरिकन हामीले यो विनियोजन शीर्षकलाई समयभित्र हाम्रो प्रतिनिधि सभाबाट टुङ्ग्याउनु पर्ने स्थितिलाई समेत ध्यानमा राखेर म मान्यजीहरूलाई अन्य विगतका दिनहरूमा पनि यस्ता कुराहरूमा मिलाउने कुराहरू मिलाउँदै जाउँ र छलफल गर्न सकिने विषयलाई छलफल गरौँ भनेर अनुरोध गरेको कुरा स्मरण गराउँदै म यो छलफललाई अगाडि लैजाउँ भनेर म मान्यजीहरूसँग सहमतिको लागि अनुरोध गर्दछु। ल मान्य महेश बर्तौलालाई माइक दिनुहोस्। छोटोमा सामान्य सभामुख महोदय, यसमा हामीले समयमै सक्नुपर्छ, यो पनि हामी ठान्दछौँ। समयमै सामग्रीहरू उपलब्ध नगराइकन त्यस उप हामी छलफल कसरी गर्न सक्छौँ? अहिले हामी यही विषयमा छलफलमा म सहभागी हुँदै गर्दा यो विषयमाथि म लगायत अन्य मान्यजीहरूले सहभागी कसरी यो विषयमाथि छलफल गर्नुहुन्छ? त्यसकारण उपराष्ट्रपति कार्यालय सरकारले बजेट छुट्याइएको छ, 1 रुपियाँ मात्रै बजेट किन्नुहोस्, त्यसमा छुट्याएका शीर्षकका बारेमा यो सदनले जानकारी पाउनुपर्छ। त्यस उप छलफल हुने राइट्स यो सदनको छ सामान्य सभामुख महोदय। त्यो सामग्री उप बिना, हामी सामग्री बिना, पुस्तिका बिना यो छलफल अगाडि बढाउन सकिँदैन सभामुख महोदय। धन्यवाद। मान्य सदस्यहरू, यो बैठक 5 मिनेटपछि आजै अर्को बैठक बस्ने गरी स्थगित हुन्छ।